দুই দিনা বাজানে ইয় চলা মারে রাজানা ছাকে লানা ছা মারে রাজানা ছাকে লানা ছা ছিনমাই আগুলে খাই জানা ছা ছিনমাই আগুলে খাই জানা ছা জন্মেরা মারানো দাইবাকো খেল জন্মেরা মারানো দাইবাকো খেল হাসেরা বল প্রাণ যে জম্বুলি গালা করলরি ইয়ালা খালাই আরে রাই খালাই আরে রুগুলাই খালাই আরে রন দিলা কী সে না আবামানি দুই সুম সঙ্গে দানবার তার গেলা মাসে ফেবা ওয়া এদের আদি পারেগো রসি সারে মিঠো গুলে এদিকে রাতে আর্কাও ঘরমা রক্সি খান মাগ্ন আউনু লাগলা দিন খুরুকো ঘর জানি পুলিশ লিয়ে আউঁছ আজি খেতে মাত্র এক মুখ মাত্র ভাই বুঝি আমি প্লিজ ফু প্লিজ আয় রাগ মারা মারা তাম তোর তোর রশি খানা না পায়ের ভয় বলে বোর ইয়েলাই মানে কোন দিন রক্সি লাই লাঞ্চ Thank you.
अचानक राति कतैबाट हाँसेको र खोकेको आवाज आइरहेको थियो। त्यो आवाजले बजे एकदमै डराउनु भयो। हतन्न पत्त बजे घरभित्र जानुभयो। अनि के भयो बजे? बाबु बाहिर त कस्तो आवाज आएको छ, तर्साएको जस्तै छ। म पनि नराम्रो सपना देखेर बिउदेको। बाबु बाहिर त पक्कै भूत छ जस्तो छ। बजे लामा गुरुलाई कल गर्नु न मम्मी सर। हेलो गुरु नमस्ते। मेरो घरमा त भूत छ जस्तै छ गुरु। एकचोटि रातको 12 बजिसकेको थियो। बजे र नातिलाई एकदमै डर लागिरहेको थियो। बजेले फोन गरेर लामालाई बोलाउन थाल्यो। अनि मैले राम्रोसँग पूजा गरिसियो। भूतसुत भागिसक्यो। अब राम्रोसँग बस्नुहोस्। हस् गुरुलाई यति राति दुःख दियो, दुःख नमान्नु होला है। होइन के को दुःख, मेरो कामै यस्तो हो। बरु अहिले नै साङहरू बालेर चाहिँ घर वरिपरि घुमाउनुहोस्। हस् गुरु, यति राति केही नास्ता गरेर जानुपर्ने गुरु। होइन यदि राति 3 बजिसक्यो, म केही नखाने। लो बाबु नडराउनु, राम्रोसँग सुत्नु है। लसो लसो बजे अब त भूत भाग्यो होला है, के आयो त होइन। अब हामीले अब लामा गुरुलाई बोलाएर राम्रोसँग मन्दिरहरू सबै गरेको छ, त्यही भएर भाग्यो होला नि बाबु। भनेपछि त्यो जडिया रातभरि त्यहाँ लडेर ढल्ला सुतिरहेको रहेछ। त्यही भनेको, रातभरि त्यही जडियाले पो खोकेको रहेछ, अनि फेरि मोबाइल पनि त्यसकै बजेको रहेछ क्या। रिङटोन पनि कस्तो राखेको त, बिचरा बजेर नातिको सातो लिन्छ। त्यति मात्र हो त, अझ लामा बोलाएर पनि पूजा गर्यो। यो रक्सी भन्ने चिज खानु हुँदैन रहेछ क्या, यसले आफूलाई पनि बिगार्ने अरूलाई पनि बिगार्दो रहेछ। अस्ति भर माथि घरको माइजू पनि बित्नु भयो रक्सीले, पोहोर साल काका पनि त्यही रक्सीले बित्नु भयो। त्यही भएर त तँलाई धेरै रक्सी नघिच भनेको त। कहाँ मैले धेरै खान्छ त, कहिले काहीँ त हो नि खाने भने। त्यही कहिले काहीँ गरेर त बानी बस्ने हो नि। हाँ त्यो कुरा छोड्दै क्या, बरु सुन, तँलाई पनि म एउटा स्टोरी सुनाउँछु बरु। नसुतेर कस्तो गफ गरेको यिनीहरू। साँच्चै तिमीहरू त माथि जात्रामा गएको थियो होइन, कतिखेर फर्केको? पानी पर्ला जस्तो नि भयो, फेरि जाडो पनि बढ्यो, त्यही भएर फर्केको हामी त। फेरि साथीहरू पनि सबजना गइसकेछ दाइ, अब त्यो जङ्गलको बाटो दुईजना मात्र जाने डर लाग्यो अनि फर्केको। के को डर, त्यहाँ पानी डाँडामा च्यान छ, त्यहाँ भूते तर्साउँछ भनेर नि त। अनि संसारमा भूत पनि कहीँ हुन्छ वायातहरू, तिमीहरूको आँखाले देखेछ भूत? जबसम्म आफ्नो आँखाले देख्दैन नि के कुरा पनि विश्वास गर्नु हुँदैन, बुझिस्? नपत्याएको तिमीहरूले? ए अन्दली कुनर, तेरो स्टोरी सुनाबाट। एउटा जङ्गल थियो, त्यो जङ्गलको बिचमा एउटा बाटो थियो, गाउँ जानको लागि त्यही बाटो भएर जानु पर्थ्यो। तर त्यो बाटोमा एक्लै हिँड्न एकदम डराउनु पर्थ्यो। किन भुते त सोच्दै? के भूत नि, बाघ भालु होला नि। होइन, त्यहाँ एक्लै हिँड्यो भने लुट्थ्यो अरे, अझ लुट्न पाएन भने मारेर फाल्थ्यो अरे। कसले? पुलिसले। हे उल्लु, लुटेराहरूले हो के? कतिजनाको त पैसा सुन चाँदी के लुटे लुट्यो, त्यहाँ मोबाइल सोबाइल, अझ कति हामीहरूको त काटे कान नाक काटेर राखेको छ अरे त्यहाँतिर।